मौसम पे अभी है जाना कभी। नमस्ते छोडले गुड मर्निङ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज ह्याप्पी न्यू इयर सबैलाई मेरो तर्फबाट ह्याप्पी न्यू इयर। आज चाहिँ मेरो बैठक छ अनि त्यो बैठकमा जानु छ। अनि एकछिन म त्यहाँ माथि जान काम छ। अनि बाबु त्यतिसम्म सुत्छ के भनेको हो। हेर्नु म आज स्कुल जाँदैछु नानुलाई भेट्न। यो चाहिँ हाम्रो गाउँको मन्दिर हो। धो भयो। यो चाहिँ हाम्रो केटाकेटी पढ्ने स्कुल शिशु क्लास। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्याडम विद्यार्थी पनि आउनु भएन। मेरो भवाको क्या यहाँ चाहिँ मेरो म्याडम हुनुहुन्छ। नमस्ते। आज बैठेको छ थाहा नै भएन के थाहा नै भएन। त्यहाँ म बसेको थिएँ, फोन गरेको थिएँ रातैले नि आज बैठकको भनेर सुनेको थिएँ कि मैले। गर्मीमा घुम्थ्यो पैसा। गाइज हाम्रो विद्यार्थी आउनु भएको छ। यो क्या रेट त 60 रुपियाँ किलो। बन्चरी आउनुपर्छ त्यहाँ लिउन जानु पर्ला भने खोइ कहिले 10 रुपियाँ बजार यति। अब हामीले धेरै ल्यायौँ भने सस्तोमा दिन पर्यो नि। 50 रुपियाँ या 40 रुपियाँमा दिन्नन् के। गाउँमा यार धनबास पनि दिन्नन् के। जानु पर्ला दिदीले जुत्ता लगाउँदा जानु पर्यो भने गइछु म। यहाँ आथिन्
हेलो गाइज आज बैठक छ तर मसित पैसा छैन म भिखारी भएको छु आज भोलि थाहा भइदियो त कमसे हेलो गाइज हामी चाहिँ आज बन्चर जाँदैछ मुनु छोरोमा अनि त्यसपछि मेरो हुन नसकेको निर्मलले सुरु दिन किदारै चाहिँ त्यो दाउरा काट्छ हेर पिस अनि सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट गरेर दिनुहोस् तँलाई तल हौइजाले भेटाउने यहाँ हेर्न ढाक्या के कमेन्ट गरिन के लाइक गरे कमेन्ट गरिन बडा धोप मेरो हात पाट्यो गरे कमेन्ट गरिन हामी दाउरा काट्न आएको जङ्गलको बाटो हिँडिरहेछौँ अनि फेरि त्यस्तै सधैँ हातको जति बिति पाट्यो के ए मेरो देउराली बुङ्च्या बुढी हो नि त गाँठेर नभन्के गाठी त्यो बुढी भनेर गाठी हेर अब म एकैचोटि बन्चरी पुगेपछि मैले भिडियो गराउँछु हस् ल ठ्याप यहाँ मेरो फुजु सासु बुवाले फोन गर्दैन म कसैसँग कुरा गर्दैन आजभोलि यहाँ चाहिँ मेरो कान्छी औमाझे दिदी आइ गर्दैन दिदीको त कहाँ जानु भइछ कस्तो काम भयो जाडो भयो बारीमा गएको कहिले हामी अस्ति भयो 3-4 दिन भयो ए हाम्रो भान्जा किन भन्नु दात्तरे त भान्जन लुग्यो आइ खै त आइस भान्जाहरू ए स्कुल आज न्यु इयर पनि बिराएन लोसारमा आएको अस्ति हिजो ल बस्नु म त गएँ अहिले घर आयो के अब त्यहाँ जाने त्यहाँ बुङ्च्या बुढीले सधैँ घर अछि बुढासँग त्यसको ल बस्नुहोस् ओख स्याम्पू त पुरा दोकान राख्नु भएको छ ऊ दोकान स्याम्पू किन ल्याइदिनु त ल्याइदिनु गरे आफ्नै भाइले के लगा फाइनल्ली गाइज म घर आइपुगेँ आएर अनि खानासाना खाएर अनि सुत्न लाग्यो अनि आजको भलक यति नै बाई बाई सी यु टुमारो